अन्यत्र तपाईँ यो कामको सिलसिलामा अरू इन्स्टिट्युटहरूमा गएर त्यहाँ चित्त नबुझेर यहाँ आउनुभयो कि तपाईँ खुल्ने क्रममै यसलाई बेस्ट मानेर यहाँ नबुझ्ने भन्दा नि तपाईँ कसैले अरू ठाउँमा 1-2-4 ठाउँमा बुझ्यो होइन बुझ्दाखेरि अब खासै अब कस्तो भने कतिमा चाहिँ ग्रुप नमिल्ने अब 8-10 जना आयो भनेदेखि मात्रै हामी पढाउन सक्छौँ भन्ने होइन अब कतिमा चाहिँ भनौँ अब के त भन्दाखेरि अब टिचर नै मिल्दैन भनौँ चाहिँ तपाईँ कुर्दै गर्नुहोस् भन्ने त्यो भएको भएर चाहिँ त्यहाँबाट चाहिँ अब फाइनल्ली भनौँ न अब यहाँ सरसँग कन्ट्याक्ट हो है अनिल सरसँग कसरी कन्ट्याक्ट गर्नुभयो तपाईँ सोसियल मिडियाबाट कन्ट्याक्ट गर्नुभयो होइन स्पेशली मैले सोसियल मिडियामै सर्च गरेको थिएँ होइन अब गुगलबाट चाहिँ सर्च गर्दाखेरि अनि त्यहाँबाट चाहिँ काठमाडौँ टेक्निसियन भन्नु भेटेको भएर अनि त्यस पछाडि यहाँ डाइरेक्ट सरसँगै कन्ट्याक्ट गरेँ अब यसै क्रममा मैले हजुरलाई पनि सोध्न चाहेँ साथीलाई मैले यहाँ खटिरहेको देखिरहेको छु हजुर तपाईँ यो चाहिँ हामीले यो चिसो नआएर होइन हजुर अनि फ्रिजमा चिसो नआएर कहाँबाट आउनुभयो म चाहिँ गुल्मीदेखि आएको गुल्मीबाट हजुर यतिको लागि आउनुभयो कि अरू केही कामको सिलसिलामा आउँदा कामको सिलसिलामा भन्दा पनि यो फ्रिज एसीहरू सिक्नको लागि नै आएको म बारा जिल्लाबाट आएको बारा जिल्लाबाट हजुर हजुर आज मेरो फर्स्ट दिन हो ए आज फर्स्ट हजुर र मलाई राम्रो लाग्यो मलाई फर्स्टै प्र्याक्टिकल कसरी तपाईँले आज पहिलो दिन यहाँ उपस्थित हुनुहुन्छ तपाईँलाई राम्रो लाग्यो कसरी राम्रो पहिला म सरसँग आएर भेटेको थिएँ हजुर अनि आजको लागि क्लासमा बोलाउनु भयो पहिला विचार यो सिकेर के गर्ने सिकेर म नेपालमै बस्छु यही केही गर्छु नेपालमै केही गर्ने हजुर दोकान गरेर केही पनि तर नेपालमै गर्ने बाहिर जाने मलाई छैन एउटा सिपले म यही कमाउने नेपाली भएर हजुर म विदेश जानबाट फ्यामिलीसित यही बस्ने परिवारसँग यही बसेर काम गर्ने तपाईँको इच्छा छ हजुर ठिक छ अब तपाईँको इच्छा पक्कै यो काठमाडौँ टेक्निसियनले पुरा गर्छ ट्रेनिङ दिएको तर अहिले हाम्रो फोकस धेरै फ्रिजमा पनि छ र म चाहिँ एकदम सेटिस्फाई छु यहाँको ट्रेनिङदेखि लिएर यहाँको औजारहरू मेटेरियलहरू होइन उहाँले प्रोभाइड गर्नुहुन्छ हामीले नबुझेको कुराहरू उहाँलाई जतिचोटि सोद्धाखेरि पनि एकदम साथी जस्तो भएर फ्रेन्डली भएर गराइदिनुहुन्छ थ्योरिकल प्लस हाम्रो चाहिँ प्र्याक्टिकल पनि हुन्छ अब हामीले थ्योरी पढ्दै गर्ने प्र्याक्टिकल गर्दै जाँदाखेरि हामी कसरी गर्ने त होइन यो बिग्रिएर चाहिँ यो बिग्रेको अवस्थामा छ हामीले कसरी गर्ने भने हामी चाहिँ सक्षम उहाँले सक्षम बनाएर मात्रै छोड्नुहुन्छ त्यो हिसाबले चाहिँ अब यहाँको म एकछिन सेटिस्फाई छु साथीहरू पनि अब त्यस्तै हिसाबमा जाँदाखेरि हामी सबैजना ग्रुपिङमा काम गर्छौँ काठमाडौँ टेक्निसियनले चाहिँ राम्रोसँग थ्योरी मात्रै नभएर प्र्याक्टिकल हिसाबमा नि राम्रो गराइदिनुहुन्छ र लगभग अहिले हाम्रो कोर्स त 1-2 महिनाको हो होइन 26-27 दिनमा हामीले लगभग यसको 75% चाहिँ गर्न सक्छौँ पाउनुपर्ने गुण जुन उहाँमा हुनुपर्ने एउटा टिचरमा हुनुपर्ने क्वालिटी एकदमै राम्रो छ र फ्र्याङ्की रूपमा उहाँले चाहिँ एकदमै राम्रो बुझ्ने तरिकाले सहज तरिकाले फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्ने हजुर हैन हजुर र उहाँले काम सिकाउँदाखेरि एकदमै सरलै बुझ्ने तरिकाले सिकाउनु सरल स्वभाव काम सिकाउनुहुन्छ झर्किनुहुन्न हुन्न र जति सोधे पनि हामीले जुन कुरो सोधे पनि एकदम सहज तरिकाले नम्र तरिकाले बताउनुहुन्छ र त्यो बताउँदाखेरि चाहिँ हामीले सहज तरिकाले बुझ्ने एउटा वातावरण हामीले पाएका छौँ र एकदमै राम्रो छ उहाँमा अरू कुराहरू सिकाउने कुराहरू र सामानहरू जति पनि हुनुपर्ने हामीले सिक्दाखेरि चाहिने टुल्सहरू छ अरूभन्दा यहाँनिर चाहिँ धेरै फरक छ अरूमा अब थ्योरी धेरै हुन्छ भने यहाँ चाहिँ प्र्याक्टिकल धेरै हुन्छ 80-90% प्र्याक्टिकलै हुन्छ थ्योरी 10% पनि सरले चाहिँ सबै आफै बुझ्नुहुन्छ अब मैले नआएको 3-4 चोटि सोधे पनि सरले लाज नमानिकन 3-4 जतिचोटि आउँदैन तबसम्म सोधेर बस्दा नि केही भन्नु हुँदैन क्रममा हजुरहरू धेरै फिल्डमा खटिरहनु भएको छ काम गरिरहनु भएको छ मैले चाहिँ देखिरहेको छु म यहाँ 1.5-2 घन्टा बसिरहेको छु तपाईँहरू लेक्चर क्लास सकेर फिजिकल क्लासमा ट्रेनिङमा हुनुहुन्छ होइन हार्डवेयरको पार्टमा अब यसमा यो चाहिँ म खास इलेक्ट्रोनिक ग्रुप होइन र पनि तपाईँहरूले यो फ्रिजलाई काम गर्दै हुनुहुन्छ यसमा मेजर चाहिँ नि कसरी काम गर्दै हुनुहुन्छ तपाईँहरूको त पुरानो अनुभव छ कि भर्खर काम सिक्दै हुनुहुन्छ कि के छ यसको समस्या के छ कसरी हल गर्दै हुनुहुन्छ यसका लागि आफ्नो यसको मेकानिजमको बारेमा काम गर्ने मेकानिजमको बारेमा बताइदिन हजुर स्टुडेन्ट भनौँ यो संस्थाको स्टुडेन्ट अथवा यहाँ ट्रेनिङ प्राप्त गरिरहनु भएको हजुरले आफ्नो एउटा सानो परिचयका साथमा यसको मेकानिजमको लागि बताइदिन म अनुरोध गर्दछु हजुर नमस्कार म चाहिँ राजेन्द्र लामा स्वयम्भूबाट है
हामीले अब जस्तो यो फ्रिजमा चाहिँ अब यहाँ सिक्दैछौँ भनौँ न, स्पेसली मैले चाहिँ यहीँ आएर सिकेको यहाँनिर होइन, सरसँगै सिकिरहेको। र त्यसै गरी त्यहाँबाट निकै चाहिँ अब विभिन्न ठाउँमा अब हामीले खोज्ने क्रममा चाहिँ अब तपाईँको खासै त्यति पाइएन भनौँ न। अब यो फ्रिजहरू बनाउने, एसी बनाउने होइन, अनि त्यसै गरी त्यहाँबाट चाहिँ बेसिक इलेक्ट्रोनिक्सको पनि त्यति भनौँ। यहाँभन्दा अन्यत्र तपाईँ यो कामको सिलसिलामा अरू इन्स्टिच्युटहरूमा गएर त्यहाँ चित्त नबुझेर यहाँ आउनुभयो कि तपाईँ खोज्ने क्रममै यसलाई बेस्ट मानेर यहाँ नबुझ्ने भन्दा नि तपाईँ कसैले अरू ठाउँमा 1-2 ठाउँमा बुझ्यो होइन, बुझ्दाखेरि अब खासै अब कस्तो भने कतिमा चाहिँ ग्रुप नमिल्ने, अब 8-10 जना आयो भनेदेखि मात्रै हामी पढाउन सक्छौँ भन्ने होइन। अब कतिमा चाहिँ भनौँ अब के त भन्दाखेरि अब टिचर नै मिल्दैन भनौँ चाहिँ तपाईँ कुर्दै गर्नुहोस् भन्ने, त्यो भएको भएर चाहिँ त्यहाँबाट चाहिँ अब फाइनल्ली भनौँ न अब यहाँ सरसँग कन्ट्याक्ट हो है, अनिल सरसँग। कसरी कन्ट्याक्ट गर्नुभयो तपाईँ? सोसियल मिडियाबाट कन्ट्याक्ट गर्नुभयो? होइन, स्पेसली मैले सोसियल मिडियामै सर्च गरेको थिएँ होइन, अब गुगलबाट चाहिँ सर्च गर्दाखेरि अनि त्यहाँबाट चाहिँ काठमाडौँ टेक्निसियन भन्नु भेटेको भएर अनि त्यस पछाडि यहाँ डाइरेक्ट सरसँगै कन्ट्याक्ट गरेँ। अनि त्यस पछाडि अनिखेरि चाहिँ त्यस पछाडि भनौँ चाहिँ अब यहीँ जोइन भएर चाहिँ यहाँ जोइन हुनुभएको कति समय भयो? लगभग 2 महिना चाहिँ भयो होला। हजुर हजुर। 2 महिनामा तपाईँले के काम गर्न सक्नुभयो? 2 महिनामा तपाईँको लगभग भनौँ चाहिँ अब यो फ्रिज अब बिग्रेकोदेखि लिएर यसको जस्तो मानौँ तपाईँको चाहिँ होइन, अब यो के प्रब्लम छ, प्रब्लम अनुसारको चाहिँ हामीले भनौँ चाहिँ अब त्यही अनुसार चाहिँ सोल्युसन गर्न सक्ने भयो। अनि यहाँ जस्तै अब यो त इलेक्ट्रोनिक्स काम भएको हुनाले विद्युतीय उपकरणहरू भएन। हजुर हजुर। अब यसमा अलिकति रिस्क पनि छ, अलिकति सचेत भएर काम गर्न पर्ने पनि छ, अब रिस्क अलिकति सेफ्टी कुराहरूलाई पनि अपनाउनु पर्ने छ होइन। मान्छेले त्यसमा पनि समस्या देखिरहेछ। यी सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि यो इन्स्टिच्युटले 0 लेभलबाट सिकाउने काम भइरहेछ। यहाँ त तपाईँको कस्तो भने तपाईँले नबुझेको कुराहरू भन्नुहुन्छ होइन, सर आफैले पनि भन्नुहुन्छ अब क्लियरली बताउनुहुन्छ पहिला। र तपाईँले जस्तो मानौँ कुनै कुरामा डाउट भयो भने जुनसुकै क्वेसन सोध्न सक्नुहुन्छ है तपाईँले, बुझ्नु पनि। अब जस्तो मानौँ सरको एउटा जुन एउटा फ्रेन्डली बिहेभ भनौँ न होइन, अब जस्तो खालको चाहिँ भनौँ उहाँले एउटा ट्रिट गर्नुहुन्छ स्टुडेन्टहरूसँग गर्नुपर्ने होइन, त्यो चाहिँ एकदमै राम्रो भनौँ। अनि सिक्नका लागि उपकरणहरू, सामग्रीहरू अब बिग्रेका सामग्रीबाट कसरी काम गर्ने? बिग्रेकोबाट त काम गर्न सकिन्न। बिग्रेको अनि गएर तपाईँको चाहिँ नि ती सामग्रीहरू उपलब्धतामा तपाईँलाई कन्जुसाइ राख्नु भएको छैन? कस्तो छैन त्यस्तो खासै केही छैन। अब किनकि हामीले अहिलेसम्म पढ्दाखेरि चाहिँ भनौँ न जुन खालको सामान उहाँले प्रोभाइड गर्नुपर्ने हो हामीलाई ट्रेनिङ पिरियडमा, त्यो चाहिँ हामीले भनौँ चाहिँ पाएका छौँ र भनौँ चाहिँ गरि नै राखेको छौँ है। अनि यहाँ धेरै साथीहरू हुनुहुन्छ है। अब यसै क्रममा मैले हजुरलाई पनि सोध्न चाहेँ, साथीलाई मैले यहाँ खटिरहेको देखिरहेको छु। यो चाहिँ हामीले यो चिसो नआएर होइन, हजुर, अनि फ्रिजमा चिसो नआएर। कहाँबाट आउनुभयो? म चाहिँ गुल्मीदेखि आएको। गुल्मीबाट? हजुर। यतिको लागि आउनुभयो कि अरू केही कामको सिलसिलामा आउँदा? कामको सिलसिलामा भन्दा पनि यो फ्रिज एसीहरू सिक्नको लागि नै आएको। हजुर। सोसियल मिडियामै सर्च गरेर हजुर काठमाडौँ टेक्निसियन भन्ने भेटाएँ, अनि यसमै सिकाउन भनेर अरूमा पनि ट्राई गरेको होइन, अरूमा ट्राई गरेको अरू इन्स्टिट्युटहरूले चाहिँ अलिकति कस्टमा मिलेन अनि समय पनि मिलेन। तपाईँलाई चित्त बुझ्दो त्यहाँ रेस्पोन्स पाउनु भएन के भयो? त्यसमा चाहिँ होइन उसमा चाहिँ कोर्स दिने, ट्रेनिङ दिने, तर यतिको प्र्याक्टिकल चाहिँ नदिने कि प्र्याक्टिकल नदिने, तर यति टाइम एक महिना सिकेको यति भनेर तोकेर मात्रै। अब 1 महिनामा नसिकिन पनि पाइयो होइन। टाइमको अनुसारले हजुर तपाईँ चाहिँ प्र्याक्टिकल बेसमा काम गर्न सक्ने हुनका लागि हजुर हजुर यो काठमाडौँ टेक्निसियनमा जबसम्म हामी पर्फेक्ट भइन्न तबसम्म उहाँले सिकाउनुहुन्छ। त्यो अनुसारले मैले यहाँ जोइन गरेको होइन। अहिले फ्रिज पनि अहिले लगभग एकदमै पर्फेक्ट भइसकेको छु। जस्तोसुकै अब फ्रिज आयो पनि होइन, त्यसलाई चाहिँ राम्रोसँग गराउन सकिन्छ। त्यो तपाईँ कन्फिडेन्सी लेभल हजुर हजुर जे होस् यहाँबाट एकदम बिल्डअप भएर मैले काम गर्न सक्छु। हजुर त्यो पनि अब म धेरै पनि भएको छैन, म त्यही 20-25 दिन यही फिल्डमा आफू एउटा बिजनेस इन्टरप्रेनियर हुन सक्छु भन्ने तपाईँ हजुर सकिन्छ काम अगाडि बढाइरहनु भएको छ होइन। हजुर यही सिलसिलामा मैले फेरि अर्को यहाँ सिकारु भनौँ या काठमाडौँ टेक्निसियनको स्टुडेन्ट भनौँ, तपाईँलाई के लाग्छ यहाँ कति समय सिक्नुभयो? तपाईँलाई अझै केही हुन्छ नि यो संस्थाले अझै थप निखारता तपाईँहरूलाई ल्याउनको लागि यो संस्थाले यति कुराहरू थप दियो भने अझ बढी बेस्ट हुन्छ,
भन्ने के त्यस्तो छ कि छैन? म बारा जिल्लाबाट आएको। बारा जिल्लाबाट? हजुर हजुर। आज मेरो फर्स्ट दिन हो। ए आज फर्स्ट? हजुर। तर मलाई राम्रो लाग्यो, मलाई फर्स्टै प्र्याक्टिकल। कसरी तपाईँले आज पहिलो दिन यहाँ उपस्थित हुनुहुन्छ, तपाईँलाई राम्रो लाग्यो कसरी? राम्रो, पहिला म सरसँग आएर भेटेको थिएँ। हजुर। अनि आजको लागि क्लासमा बोलाउनु भयो। पहिला 1-2 दिन यहाँ बसेर कसरी काम गर्छन् साथीहरूले हेरेर तपाईँले परीक्षण काल आफूलाई चाहिँ गुजारेर अनि पक्कै मलाई यहाँ राम्रो हुन्छ भनेर आउनुभयो? साथीहरू यहाँ बस्छ, उहाँहरूले सरको कन्ट्याक्ट दिनुभयो अनि त्यस्तै म आएर सरसित कुरा गरेर गएँ। अनि आजदेखि सर बोलाउनु भयो मलाई। तर आज मलाई राम्रो लागिरहेछ किनभने म फर्स्टै प्र्याक्टिकलमा आएछु। तर झन् राम्रो लागिरहेछ मलाई। अनि तपाईको के छ विचार, यो सिकेर के गर्ने? सिकेर म नेपालमै बस्छु, यही केही गर्छु। नेपालमै केही गर्ने? हजुर, दोकान गरेर केही पनि, तर नेपालमै गर्ने, बाहिर जाने मलाई इच्छा छैन। एउटा सिपले म यही कमाउने, यही नेपाली भएर? हजुर, म फ्यामिलीसित यही बस्ने, परिवारसँग यही बसेर काम गर्ने तपाईको इच्छा छ? हजुर। ठिक छ, अब तपाईको इच्छा पक्कै यो काठमाडौँ टेक्निसियनले पुरा गर्छ। तपाईले केही अनुभव पनि बटुल्नु हुनेछ, इन्स्टिच्युटको बारेमा केही जानकारी पनि राख्नुहुनेछ। हजुर। त्यही भएर तपाईँलाई चाहिँ नि धन्यवाद, यहाँ सिक्न आउनु भएको रहेछ। यसको लागि शुभकामना व्यक्त गर्दै आफ्नो इच्छा पुरा गर्नुहोला। र तपाईँ एउटा नेपालीको एउटा स्रोत, जसले नेपालीहरूले आफ्नो पसिना स्वदेशमै बगाएर केही सिकेर आफ्ना परिवारलाई पालेर परिवारसँगै रमाएर जीवन व्यतीत गर्न तपाईँ एउटा कोसे ढुङ्गा साबित हुनुहुनेछ। र तपाईँका त्यो इच्छा पुरा गर्नलाई पक्कै पनि यो चाहिँ नि काठमाडौँ टेक्निसियनले आफ्नो इच्छा पुरा गर्नेछ। त्यो शुभकामना सहित म तपाईँबाट मैले फेरि अर्को सरलाई सानो परिचय सहित तपाईँ यो टिमकै पनि यसो हेर्दाखेरि अलिकति यङ इनर्जेटिक मात्रै साथीहरू देखिनुहुन्छ। त्यसमा तपाईँ अलिकति परिपक्व काम पनि गरिरहनु भएको छ, फेरि तपाईँले कता सिकाइ पनि रहनु भएको छ होइन? त्यो कारणले तपाईँले यो काठमाडौँ टेक्निसियनको बारेमा कसरी तपाईँ यहाँ आबद्ध हुनुभयो, तपाईँको भावी लक्ष्य के छ र तपाईँलाई यो सिक्न कसरी इन्स्पायर हुनुभयो, यति कुरा बताइदिनु। हजुर, धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ एगबहादुर सुनवार, मेरो घर ओखलढुङ्गा, हाल चापेल। म चाहिँ अब यसरी बसिराख्ने क्रममा आफ्नो एउटा सिप भयो भने, केही सिक्यो भने आफूलाई पनि राम्रो सजिलो हुन्छ भन्ने हिसाबले युट्युब हेर्दै जाँदा साथीहरूसँग साथी सर्कल सोध्दै जाँदाखेरि काठमाडौँ टेक्निसियन चाहिँ मैले गुगलबाट हेरेर युट्युबमा हेरेर उहाँको साथीहरूको हामीभन्दा पहिलाको ब्याचको साथीहरूको इन्टरभ्यू हेरेर उहाँहरू पनि सेटिस्फाई भएको मैले देखेँ र म पनि खुद यहाँ आएर ट्रेनिङ लिनु पऱ्यो, आफै सिक्नु पऱ्यो भन्ने हिसाबले यहाँ आउँदै गएँ। सरलाई भेटेँ, हाम्रो सरलाई, उहाँसँग बसेर यहाँ आएर ट्रेनिङ गर्ने भन्ने लक्ष्यले चाहिँ आएर लगभग म पनि त्यही 26-27 दिन भयो मैले चाहिँ फ्रिज र एसीको ट्रेनिङ लिएको। तर अहिले हाम्रो फोकस धेरै फ्रिजमा पनि छ र म चाहिँ एकदम सेटिस्फाई छु। यहाँको ट्रेनिङदेखि लिएर यहाँको औजारहरू, मेटेरियलहरू होइन उहाँले प्रोभाइड गर्नुहुन्छ। हामीले नबुझेको कुराहरू उहाँलाई जतिचोटि सोद्धाखेरि पनि एकदम साथी जस्तो भएर फ्रेन्डली भएर गराइदिनुहुन्छ। थ्योरिकल प्लस हाम्रो चाहिँ प्र्याक्टिकल पनि हुन्छ। अब हामीले थ्योरी पढ्दै गर्ने, प्र्याक्टिकल गर्दै जाँदाखेरि हामी कसरी गर्ने त होइन? यो बिग्रिएर चाहिँ यो बिग्रेको अवस्थामा छ, हामीले कसरी गर्ने भने हामी चाहिँ सक्षम उहाँले सक्षम बनाएर मात्रै छोड्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब यहाँको म चाहिँ सेटिस्फाई छु। साथीहरू पनि अब त्यस्तै हिसाबमा जाँदाखेरि हामी सबैजना ग्रुपिङमा काम गर्छौँ। काठमाडौँ टेक्निसियनले चाहिँ राम्रोसँग थ्योरी मात्रै नभएर प्र्याक्टिकल हिसाबमा नि राम्रो गराइदिनुहुन्छ। र लगभग अहिले हाम्रो कोर्स त 1-2 महिनाको हो होइन? 26-27 दिनमा हामीले लगभग यसको 75% चाहिँ गर्न सक्छौँ। गरेका एकदम कस्टमरमा गयो भने हामीलाई त्यस्तो प्रब्लम आउँदैन भन्ने। अनि फिल्ड भिजिटहरू पनि गरिरहनु भएको छ? फिल्ड भिजिटहरू भर्खर सिक्दैछौँ। अब 1-2 ठाउँमा हामीले गएर प्र्याक्टिकली गरेको हुन्छौँ होइन? मभन्दा अलिक सिनियर जाने साथीलाई पनि लगेर कस्टमरमा गएर अनि उहाँको एब्सेन्समा पनि तपाईँहरूले काम फत्ते गर्न सक्नुहुन्छ? एकदम धन्यवाद हजुरलाई। यसै क्रममा यहाँ धेरै साथीहरूसँग मैले धेरै प्रश्न गरेँ, त्यसमा धेरैले चाहिँ नि यो काठमाडौँ टेक्निसियनको टिचर जो चाहिँ नि तालिम गराउनुहुन्छ हजुरहरूलाई, जसले पढाउनुहुन्छ, उहाँलाई धेरैले यहाँ एप्रिसिएट गर्नुभयो। उहाँ धेरै राम्रो हुनुहुन्छ भनिरहनु भएको छ। यो सच्चा वास्तवमा जे छ त्यही कुरा। अनि उहाँ राम्रो हुनुको कारण के छन्? उहाँमा भएका कुनै 5वटा गुणहरू मलाई बताइदिनु त। हुन्छ, मेरो नाम चाहिँ उत्तम तामाङ, म चाहिँ झापादेखि र मैले पनि यो मिडियाबाटै युट्युबबाटै उहाँसँग अनिल सरसँग कन्ट्याक्ट गरेर यसरी काम सिक्न आएको छु। र
र उहाँमा पाउनुपर्ने गुण जुन उहाँमा हुनुपर्ने एउटा टिचरमा हुनुपर्ने क्वालिटी एकदमै राम्रो छ र फ्ल्याङ्की रूपमा उहाँले चाहिँ एकदमै राम्रो बुझ्ने तरिकाले सहज तरिकाले फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्ने हजुर हैन हजुर र उहाँले काम सिकाउँदाखेरि एकदमै सरलै बुझ्ने तरिकाले सिकाउनु सरल स्वभावमा काम सिकाउनुहुन्छ, झर्किनुहुन्न, रिसाउनुहुन्न र जति सोधे पनि हामीले जुन कुरो सोधे पनि एकदम सहज तरिकाले नम्र तरिकाले बताउनुहुन्छ र त्यो बताउँदाखेरि चाहिँ हामीले सहज तरिकाले बुझ्ने एउटा वातावरण हामीले पाएका छौँ र एकदमै राम्रो छ उहाँमा अरू कुराहरू सिकाउने कुराहरू र सामानहरू जति पनि हुनुपर्ने हामीले सिक्दाखेरि चाहिने टुल्सहरू छ त्यो सबै प्रशस्त मात्रामा छ र त्यो टुल्सहरू पनि हामीले सहज तरिकाले चलाएर एक नम्बर उहाँ फ्रेन्डली वातावरण तयार गरेर तपाईहरुलाई सिकाउनुहुन्छ हजुर नम्र स्वभाव छ काम गर्दा झर्किनुहुन्न रिसाउनुहुन्न सरल स्वभावले तपाईहरुलाई सिकाउनु भएको छ हजुर 2 नम्बर 3 नम्बर चाहिने उपकरणहरू छ सम्पूर्ण उपलब्ध छ अनि 4 नम्बरमा उहाँले चाहिने समय पनि हजुर तपाईहरुको 10 मिनेट 5 मिनेट तलमाथि आउँदा जाँदा अथवा एकजना मात्रै भयो यसरी नगरेर तपाईहरुको चाहिने संख्यात्मक संख्यालाई काउन्ट नगरेर सिक्ने इच्छा भएको मान्छेलाई जति बेला जुनसँगै समय पनि व्यवस्थापन गरेर काम गरिरहनु भएको छ हजुर म एक्लै आए भने पनि उहाँले तपाई एक्लै आउनुभयो आज चाहिँ नसिकौं भन्नुहुन्न म एक्लैलाई भए पनि सिकाएरै पठाउनुहुन्छ अनि उहाँ चाहिँ समयनिष्ठ हजुर पङ्क्चुअल हुनुहुन्छ टाइममा पनि हैन उहाँसँग हुनुपर्ने कुराहरू यिनै हुन् अझ बढ्ता उहाँसँग यो भइदिए भन्ने केही छ तपाईलाई त्यस्तो त केही पनि छैन उहाँमा जे होस् एउटा टिचरमा एउटा सिकाउनु पर्ने एउटा लिडरमा हुनुपर्ने एउटा गुणहरू सबै उहाँमा पाइन्छ त्यही भएर एकदम हामीले खुसी साथ र फ्री साथ हामीले सिकिराखेका छौँ धेरै धन्यवाद हजुरलाई मैले धन्यवाद गर्दै फेरि भेटौँला तपाईको फेरि इन्टरभ्यु लिउँला काम कति गर्न सक्नुहुन्छ तपाई कुन फिल्डमा हुनुहुन्छ फेरि पनि भेट गर्छौँला यहाँ आएर काम सिक्दै गर्दाखेरि मैले ठिक गरेँ जस्तो महसुस भइरहेछ कि मैले अझै यो गर्न पर्या भए हुँदो रहेछ भन्ने लागिरहेछ कि अथवा मैले यतिसम्म गर्न सकेँ अब अझै यो चाहिन्छ भन्ने के छ त हजुर नमस्कार म चाहिँ रोशन श्रेष्ठ दिर्खेलबाट हजुर म चाहिँ यहाँनिर खास गरी पहिलादेखि इन्ट्रेस्ट थियो होइन मैले 12 पास भयो कि अब बाहिर विदेश जाने खोजिरहेको थिएँ मैले नेपालमै मलाई इलेक्ट्रिकहरूमै इन्ट्रेस्ट थियो पहिल्यैदेखि अनि मैले नेपालमै के गरौँ भनेर सोचेर अनि यसो हेर्दाखेरि अनि इलेक्ट्रिक त सिक्ने तर काठमाडौँमा मैले कुनै उयो यसो सिकाउने ट्रेनिङ सेन्टरहरू भेटाएको थिएन म गुगल गर्दै गएँ गुगलतिर नि सर्च गरेँ अनि मैले सबै 2-3 ठाउँमा नि बुझेँ अनि गुगलतिर सबको अब युट्युब भिडियो हजुर काठमाडौँ टेक्निसियन हेरेर भिडियो हेरेँ उहाँले रिभ्यू हेरेर राम्रो आएको थियो स्टुडेन्टहरू नि मैले 2-3 जना पहिला नि चिनेको थियो उहाँलाई नि कन्ट्याक्ट गर्दा सरको नम्बर मैले चाहिँ गुगलबाट पाएको होइन म पहिला भनेपछि तपाईले सोशल मिडियाबाट काठमाडौँ टेक्निसियन भेट्नुभयो हजुर अनि त्यहाँ कुन साथीहरू जोइन छन् त्यो कुरा पत्ता लगाउनु भयो हजुर र ती साथीहरूबाट यसको फिडब्याक लिनुभयो र तपाईँ यहाँ जोइन गर्नुभयो कति समय भयो तपाईँ यहाँ जोइन मैले यहाँ जोइन गरेको 2 हप्ता भयो 2 हप्तामा हुन्छ नि आफूले चाहिँ नि जस्तै मैले मोटरसाइकल चलाउनै सक्दिनँ भन्ने मान्छेले सिक्दै जाँदाखेरि ए चलाउन सक्दो रहेछु भने जस्तै कम्प्युटर चलाउन नजान्ने मान्छेले 1 महिना 15 दिन 10 दिन कति हो सिक्नुपर्ने सिकिसकेपछि ए मैले त गर्न सक्ने रहेछु भन्ने हुन्छ त्यस्तै तपाईमा यो 2 हप्ताको पिरियडले तपाईमा कस्तो किसिमको ऊर्जा प्रदान गरे 2 हप्तामा चाहिँ म सानोतिनो चाहिँ काम चाहिँ गर्न अहिले नि सक्छु होइन सानोतिनो सपोज सानोतिनो अब सपोज फ्रिजमै सानोतिनो सक्छु फ्रिजमै म फ्रिजको लागि आएको हजुर फ्रिजको लागि आएको अब फ्रिजहरू अहिले सरको बिहेभियरहरू एकदम राम्रो छ यहाँको सिकाउने तरिका अब म फ्रिजबाट सँगसँगै अब एसी उयस माने अर्को एसी अब यहाँनिर अर्को मोबाइल उयोहरूमा ल्यापटपहरूमा जाँदैछु अब सरको मलाई अलि सरको सिकाउने नेचरहरू एकदम राम्रो छ अब यहाँनिर अरूभन्दा यहाँनिर चाहिँ धेरै फरक छ अरूमा अब थ्योरी धेरै हुन्छ भने यहाँ चाहिँ प्र्याक्टिकल धेरै हुन्छ 80-90% प्र्याक्टिकल्ली हुन्छ थ्योरी 10% भने सरले चाहिँ सबै आफै बुझाउनुहुन्छ अब मैले नआएको 3-4 चोटि सोधे पनि सरले लाज नमानिकन 3-4 जतिचोटि आउँदैन तबसम्म सोधेर बस्दा नि केही भन्नु हुँदैन अब यति भन्दै मैले यो प्रतिनिधिमूलक साथीहरूबाट कुराहरू लिएँ अनि अब फेरि तपाईहरुको चाहिँ नि कस्तो परफर्मेन्स कसरी डेभलप गर्नुहुन्छ के योजना बनाउनु भएको छ मेरो फेरि नेक्स्ट भिजिटमा तपाईहरुसँग भेटघाट गर्ने गर्दै र यसको मेजर ओनरलाई पनि म भेट्न चाहन्छु उहाँसँग पनि म केही कुराहरू राख्न अझ उहाँको उपस्थितिमा तपाईहरुलाई पनि राखेर केही कुरा गर्छु मैले है